संघर्ष गर्यो, सम्झौता गर्यो र नयाँ संविधान बनिसकेपछि संसद पनि जनताको केही समस्या हल गर्न सकिन्छ भन्ने मान्यता अहिले छ। त्यस कारण यो फरक भूमिका हामी छौँ। त्यस कारण त्यो अनुसार संसदलाई हेर्ने दृष्टिकोण अथवा कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो कुन चाहिँ महत्व या कुन चाहिँ महत्वहीन जस्तो भन्ने कुरा यसले एउटा निर्धारण गर्छ। दोस्रो कुरा, जस्तो सुकै दृष्टिकोण भए पनि दृष्टिकोण त एउटा हुन्छ नै, तर त्यो दृष्टिकोण अनुसारको भूमिका खेल्ने आफूले भण्डाफरको बेलामा भण्डाफरकै भूमिका खेल्ने, अहिले चाहिँ त्यसलाई अधिकतम जनताको पक्षमा उपयोग गर्न सक्ने त्यही ढंगले खेल्ने, एउटा संसदले अभ्यासको कुरा हो त्यो आफैले गर्ने क्रियाकलापमा। त्यसकारणले समग्रमा भन्दा संसदले भोलि भूमिकामा महत्व र कम महत्व भन्ने हुँदैन, दृष्टिकोण बनाउने एउटा पाटो, त्यसमा आफ्नो खेल्ने भूमिका अर्को पाटो, त्यसमा चाहिँ हामीले कस्तो भूमिका खेल्यौं त भन्नेले सफल र असफल अथवा महत्व र कम महत्वको मूल्याङ्कन हुन्छ। अब जहाँसम्म तपाईँले प्रश्न सोध्नुभयो, मेरो विचारमा हिजो जुन तरिकाले हामीले बुझाएको थियौं अहिले वास्तवमा संसदलाई, संसद भनेको जनताको सार्वभौम सत्ता प्रयोग गर्ने सबभन्दा उच्चतम थलो भावनाले सबै भावना विचारहरू केन्द्रित हुन्, छलफल हुन्, बहस हुन् र एउटा निष्कर्षले कोसियोस् निकाल्न सकियोस् भन्ने मेरो अहिलेको धारणा हो। तर यति बेलाको धारणा त्यो बनाए हुनाले धेरै महत्वपूर्ण ढंगले खेल्न सकिन्छ जस्तो मलाई लाग्छ। अहिले सकेसम्म कानूनको विधेयक छिटोभन्दा छिटो पेश गर्न भनिसकेका छु। अब यो आउने क्रम पनि जारी छ, हिजोदेखि अलिकति सुरु भएको छ। अब दुई महिना असोज दुई गते भनेको अब दुई महिना करिब करिब बाँकी छ। दुई महिनामा हामी युद्ध स्तरमा काम गर्छौँ र त्यसलाई प्राथमिकमा तोक्छौँ। अहिले जहाँ जहाँ समस्या छ त्यो हल गर्नुपर्ने, जस्तो संघीय स्थानीय प्रशासन सञ्चालन गर्नुपर्ने, कर्मचारी समायोजनसँग सम्बन्धित ऐनहरू सबभन्दा पहिले प्रहरीको परिचालनसँग सम्बन्धित ऐनहरू छिटो बन्नुपर्ने स्थिति छ। यो ऐनमा हामीले पहिलो प्राथमिकता राख्छौँ र छलफल सुरु गर्छौँ। मलाई लाग्छ अब असोज दुई गतेसम्म सकेसम्म हामी सबै कुरा गर्छौँ, नभए पनि प्राथमिकता परेका पहिलोलाई सक्छौँ र त्यसपछि क्रमशः अगाडि बढ्दै जान्छ। र युद्ध स्तरमा भनेको मतलब के हो भने अब नियमावली भर्खर समीक्षा नियमावली त हिजो मात्रै पास भयो, अब समिति दुई चार दिनभित्र हामी समिति बन्छ, समिति बनिसकेपछि समितिमा ऐन कानूनहरू छलफल बहसमा सुरु हुन्छ। होइन, मलाई पनि लागेको छ, मैले बारम्बार तर्खता गर्दाखेरि या त नचाहिने हो भने भन्नु पर्यो, होइन भने असोस्तुभित्र बनाउनु पर्ने ऐन त पठाउनु पर्यो, ड्राफ्ट पठाउनु पर्यो। यदि ड्राफ्ट पठाएन भने यसको चाहिँ जिम्मेवारी चाहिँ सरकारलाई जान्छ, किनभने ऐनको ड्राफ्ट र बिल बनाउने, विधेयक बनाउने जिम्मा प्रारम्भमा सरकारलाई नै छ। मैले सुनिरहेको छु सरकारको हरेक मन्त्रालयमा केही न केही दुई चारवटा विधेयकहरू छलफलमै एउटा ड्राफ्टिङ प्रक्रियामै छन्, केही त अब क्याबिनेटमा जाँदैछन् आउँदैछन्। त्यस कारणले ढिलो त अलिकति भयो, कम समय त छ, तर सरकारले ल्याउला भन्ने आशा छ।